हुन्छ सबैजनालाई जय मसी फेरि पनि जतिजना तपाईहरु अनलाइन संगतिमा बस्नु भएको छ र फेरि पनि हामी सदाको जस्तै गरी हामी प्रार्थना सुरु गर्ने छौं। आजको यो सुन्दर बिहानी प्रभुले दिनुभयो र हामी जहाँ छौं जस्तो अवस्थामा छौं अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी सबैजना मिलेर हाम्रो आँखाहरू बन्द गरेर हामी पहिला प्रार्थना गर्ने छौं अनि केही भजन गीतहरू गाएर हामी परमेश्वरलाई हामी उचाल्ने छौं। हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु यीशु हामी तपाईलाई समय धन्यवाद दिन्छौं। तपाई स्वर्ग र पृथ्वीका मालिक तपाई एकमात्र जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौं। नि विगत दिनदेखि आजको दिनसम्म तपाई परमेश्वरले हामीलाई जस्तो परिस्थिति अवस्थाबाट हामीलाई बचाउनु भयो, सुरक्षा दिनुभयो। धन्यवाद प्रभु। र आजको यो सुन्दर बिहानी प्रभु तपाईले हामीलाई दिनुभयो। कति जनाले आजको यो सुन्दर बिहान देख्न पाएका छैनन् र आज तपाई परमेश्वरले हामीलाई आजको यो सुन्दर बिहानी दिनुभएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं। र हामी जहाँ छौं जस्तो अवस्थामा छौं प्रभु तपाई परमेश्वर हामी हरेकको प्रभु हृदयमा तपाई रहनु भएको छ। हरेक ठाउँमा प्रभु तपाई उपस्थित हुनु भएको छ। हर समय प्रभु तपाई हरेक ठाउँमा प्रभु तपाईको उपस्थिति प्रभु हरेक माथि प्रभु तपाईले खनाउन चाहनुहुन्छ। हामी तपाईलाई धन्यवाद दिन्छौं। विगत दिनदेखि हामीले गरेका सबै भूल गल्तीलाई हाम्रो अपराध पापलाई क्षमा गर्नुहोस्। हामीलाई शुद्ध बनाउनुहोस् किनकि तपाई शुद्ध पवित्र हुनुहुन्छ अनि आज हामीलाई शुद्ध पवित्र तुल्याउनु हुने परम प्रभु तपाई नै हुनुहुन्छ। हामी तपाईलाई धन्यवाद दिन्छौं यस समयको लागि, यो अवसरको लागि। हाम्रो बीचमा आउने कतिचोटि दुष्टले विभिन्न बाधाहरू ल्याउने हरेक किसिमको तपाईको उपस्थितिमा आउन नदिने हरेक किसिमको बन्धनलाई अन्धकारको शक्तिलाई हामी येशू ख्रीष्टको रगतमा हामी बाँध्दछौं। परम प्रभु तपाई सहायता गर्नुहोस्। र अहिले भजन गीत गाउँछौं, तपाईको महिमा तपाईको प्रशंसा गर्छौं। तपाई हाम्रो माझमा उपस्थिति हुनुहोस्। धन्यवाद तपाई येशूको नाममा, आमेन। हुन्छ यस समय हामी 325 नम्बरको भजनलाई गाउने छौं र त्यसको साथसाथै हामी 326 पनि हामी सँगसँगै गाउने छौं। र हे येशू तिम्रो प्रेम कति महान छ, कृतज्ञ भई शिरा झुकाई हामी सँगसँगै हामी गाउने छौं। तपाईहरु जहाँ हुनुहुन्छ तपाईको भजनहरू तपाईले पल्टाउनुहोस् अनि तपाईले हेरेर तपाई पनि गाउन सक्नुहुन्छ। हामी विभिन्न ठाउँमा रहेका छौं। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अगामे आनन्दले हृदय भरपूर छ। प्रभुको कार्यालय धेरै नै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। येशू पुकार्छु दया मलाई गर्छ। बोलाउनु भन्दा पहिले नै भन्छ म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। येशू तिम्रो प्रेम अन्धकार घाटीमा मलाई
हालेलुया आमेन हालेलुया आमेन येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा वर्ग समुद्र सबभन्दा महान छ येशू तिम्रो प्रेम कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको हुन्छु नजिक नजिक तिम्रो नै सक्दिनँ म जान टाढो हुन्छु नजिक नजिक तिम्रो नै सक्दिनँ म जान टाढो कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु मनलाई खिच्ने भैव जगतका विलास बन्धन बाधा मेरा मनलाई खिच्ने भैव जगतका विलास बन्धन बाधा मेरा ख्रिस्टको आगो प्रेमको निम्ति याछु यिनलाई मनैबाट ख्रिस्टको आगो प्रेमको निम्ति याछु यिनलाई मनैबाट कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु प्रेम छ आगत प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन प्रेम छ आगत प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन अनन्तको सेवा नै गर यस प्रेमबाट उत्रमुहुन अनन्तको सेवा नै गर यस प्रेमबाट उत्रमुहुन कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु जसको निम्ति जिउँदिन प्रभु नाता जिउँछु आफ्नै निम्ति जसको निम्ति जिउँदिन प्रभु नाता जिउँछु आफ्नै निम्ति सक्दिनँ म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति सक्दिनँ म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति कृतज्ञ भई शिरा झुकाई जीवन
प्रेम कति महान छ र उहाँको प्रेम परमेश्वरले आज हामी संसारलाई प्रेम गर्नुभयो र हामी फेरि पनि हामी यो 545 नम्बरको भजन गाएर हामी उहाँलाई उचाल्नेछौँ, उहाँलाई हामी प्रशंसा गर्नेछौँ किनकि उहाँ उचाली हुने परमेश्वर हुनुहुन्छ र हामी उचालौँ महिमित उहाँलाई, हामी उचालौँ जीवित येशूलाई। हामी यो गाएर अझ हामी उहाँलाई प्रशंसा गर्नेछौँ, हामी उहाँको नजिकतामा जानेछौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो हात उचालेर हामी गाउन सक्नुहुन्छ। हामी यसलाई गाउनेछौँ। Now
यीशु धन्यवाद। हामी तपाईको चोखो वेदीमा आएका छौँ प्रभु। आज हाम्रो सारा जीवन प्राण आत्मा हामी शरीर तपाईमा समर्पण गर्दछौँ। अनि तपाईहरु जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईले यस समय तपाईको हृदयबाट परमेश्वरलाई प्रशंसा गर्नुहोस्। परमेश्वरको नजिकतामा तपाई जानुहोस्। आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्नुहोस्, किनकि परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ अनि हाम्रो भविष्य वर्तमान उहाँको हातमा छ। आज परमेश्वर तपाईँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी उहाँको चोखो वेदीमा हामी जानेछौँ अनि हामी धन्यवादी भइकन उहाँलाई हामी आराधना गर्नेछौँ, उहाँलाई हामी उचाल्नेछौँ, किनकि उहाँ उचाल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ राजाका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि यो समय हामी परमेश्वरको नजिकतामा हामी जानेछौँ। अनि यो अवस्थाहरू छ अहिलेको यो समय अवस्थाहरूमा आज हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। उहाँ जीवित सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। अहिले सुरक्षा कहीँ पनि छैन, तर हाम्रो परमेश्वर उहाँ सुरक्षा हुनुहुन्छ। हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ असल मित्र हुनुहुन्छ। अनि आज उहाँको नजिकता हामी जाउँ। हाम्रो नजिक उहाँ हुनुहुन्छ। हाम्रो सारा हृदयबाट, हाम्रो सारा आत्मा प्राणद्वारा हामी उहाँलाई प्रशंसा गर्नेछौँ, उहाँलाई हामी उचाल्नेछौँ। तपाईँको हातहरू उचालेर, तपाईँको हृदय खोलेर अनि परमेश्वरलाई तपाईँले प्रशंसा गर्नुहोस्। परमेश्वरलाई उचाल्नुहोस्। जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ परमेश्वर हुनुहुन्छ र आज परमेश्वरलाई आदर गर्नुहोस्, उहाँलाई प्रशंसा गर्नुहोस्, किनकि परमेश्वर योग्यको परमेश्वर हुनुहुन्छ र हाम्रो माझमा हुनुहुने परमेश्वर हुनुहुन्छ। अहिलेको जुन परिस्थिति अवस्थामा आज साँच्चै नै प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी डराउने छैनौँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि खडाउन सक्ने छैन। त्यसै कारण आज तपाईँ हामी चाहिँ उहाँको नजिकमा जान्छौँ। उहाँ हाम्रो नजिक हुनुहुन्छ। जस्तै परिस्थिति अवस्थामा हामीलाई उहाँले सहायता गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। र जसरी हामीले हिब्रूको पुस्तकमा हामी देख्छौँ 12:2 हेर्छौँ, हाम्रो विश्वास सुरु गर्नु र पुरा गर्ने यीशुलाई हामी हेरौँ, हामी उहाँको नजिकतामा जाउँ र आज हामी डराउने छैनौँ। हामी कुनै पनि हामी चिन्ता फिक्री कुनै पनि हामी चाहिँ फिक्रीहरू गर्ने छैनौँ, तर परमेश्वरले हामीलाई अनि उहाँले शान्ति दिनुहुन्छ। उहाँलाई हेर्छौँ भने, उहाँको नजिकतामा जान्छौँ भने साँच्चै नै परमेश्वरले तपाईँ हामीलाई सहायता गर्नुहुनेछ। र परमेश्वर आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ र ती सत्य परमेश्वर हुनुहुन्छ। ती सत्य परमेश्वरलाई आज हामी विश्वास गरेका छौँ। संसारका मानिसहरूमा कुनै आशा छैन, तर प्रभुले हामीलाई आशा दिलाउनु भएको छ। साँच्चै नै हाम्रो यो जीवन एउटा घाँस जस्तै ओइलेर जानेछ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी परमेश्वरको साथमा सधैँ हुनेछौँ। र आज हामी संसारमा रहे तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र आज हामी हरेकको जीवनमा प्रभुले हाम्रो हरेकको हृदय उहाँले जाँच्दै हुनुहुन्छ। र आज हामी चाहिँ एउटा प्रभुमा हाम्रो जीवन समर्पण गर्ने दिनहरू आइरहेको छ र आज साँच्चै उहाँको चोखो वेदीमा हामी जानेछौँ। उहाँको साँच्चै नै अनि तपाईँ उहाँ हाम्रो माझमा हुनुहुन्छ। हालेलुया प्रभु धन्यवाद यीशु। ओरियान्दारा खाराबा सखा यान्दाराबा। अनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँ अन्य भाषाद्वारा परमेश्वरलाई प्रशंसा गर्न सक्नुहुन्छ। अनि तपाईँले जस्तो प्रकारले परमेश्वरलाई प्रशंसा गर्न चाहनुहुन्छ अनि परमेश्वर त्यो प्रशंसा उहाँ लिन चाहनुहुन्छ। हामी एकअर्कालाई हामी देख्न सक्दैनौँ। हामी एउटा भनौँ हाम्रो आफ्नो ठाउँमा छौँ, तर हामी शरीरमा हामी रहेर यसरी हामी प्रशंसा गर्न सकेका छैनौँ। तापनि हामी जहाँ जहाँ छौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र आज हामीलाई सहायता गर्नुहुनेछ अनि उहाँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि कतिचोटि हाम्रो जीवनमा दुष्टले सजिलैसित हामीलाई प्रभुदेखि हामीलाई टाढा बनाउन कोसिस गर्छ, तर आज हामी परमेश्वरको नजिकमा जान्छौँ भने र आज परमेश्वर हामीलाई सहायता गर्नुहुनेछ। हालेलुया प्रभु यीशु धन्यवाद परमेश्वर। साँच्चै नै हाम्रो माझमा उपस्थित हुनुभएको छ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र आज साँच्चै नै प्रभु हामी हरेकको हृदयमा तपाईँ परमेश्वरले हामीलाई शान्ति दिनुहुने, आनन्द दिनुहुने परमेश्वर हुनुहुन्छ र आज संसारमा कहीँ पनि शान्ति छैन प्रभु। आज तपाईँमा मात्र शान्ति छ, तपाईँमा आशा भरोसा छ प्रभु। तपाईँ हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद यीशु। हालेलुया प्रभु धन्यवाद धन्यवाद येशु प्रभु धन्यवाद। हालेलुया रब सखा यान्दारा ओरियान्दारा खराबसी यान्दारा। हालेलुया प्रभु येशु धन्यवाद धन्यवाद
तपाईँ महिमाको योग्य प्रशंसा हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ प्रभु यीशु। प्रभु तपाईँ राजाका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। हे परम प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई हामी उच्चार्दछौँ, हामी तपाईँको नामको प्रशंसा गर्दछौँ प्रभु। धन्यवाद यीशु। हालेलुया हालेलुया। रबसियान्दारा ओरियान तपाईँको हृदय खोल्नुहोस् अनि प्रभु हाम्रो माझमा आउनुहोस्, पर्नुहोस्। तपाईँको हृदयमा परमेश्वर बास गर्नुहुन्छ। धन्यवाद। हालेलुया। यीशु रबसखायान्दारा ओरियान्दारा इबरबसखायान्दारा इबोरबसखायान्दारा। यीशु प्रभु धन्यवाद धन्यवाद। प्रशंसाको योग्य मालिक तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद। हालेलुया। यीशु तपाईलाई धन्यवाद प्रशंसा होस्, जय जयकार होस् प्रभु तपाईलाई प्रभु। हालेलुया। यीशु जिउँदो छ, हाम्रो माझ खडा छ। यीशु जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। हालेलुया। प्रभु साँच्चै नै तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। आज हामी तपाईँलाई उचाल्दछौँ, हामी आराधना प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ प्रभु। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु यीशु। तपाईँ बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँ बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन प्रभु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँ हाम्रो माझमा जिउँदो परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँको नामको प्रशंसा गर्दछौँ। तपाईँ प्रशंसाको योग्य मालिक हुनुहुन्छ प्रभु। धन्यवाद परमेश्वर। तपाईँको वचनमा लेखेको छ, साँच्चै नै साँच्चै नै संसारमा दुःख कष्ट रहँदछ, तर तपाईँ हामीलाई प्रभु सहायता गर्नुहुने, तपाईँलाई प्रेम गर्ने, तपाईँले हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज जस्तो सुकै दुःख कष्ट भए तापनि प्रभु आज तपाईँले हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। र जुन स्थिति अवस्थाबाट प्रभु तपाईँ गर्नुहुन्छ प्रभु, तपाईँ आफै भइकन तपाईँ बोल्नुहोस् र हामी जहाँ जहाँ छौँ हामी सुन्ने व्यक्तिलाई पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। ती वचन सुनेर हाम्रो जीवन एउटा परिवर्तन, एउटा तपाईँमा आशा अनि तपाईँमा भरोसा गर्न सकौँ प्रभु, सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ तपाईँ येशूको नाम, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय हामी वचन सुन्न गइरहेको छौँ। हाम्रो माझमा हाम्रो पास्टरसँग हुनुहुन्छ, उहाँलाई हामी समय दिनेछौँ। सबैजनालाई जय मसीह। आज फेरि यो साप्ताहिक अनलाइन सङ्गतिमा यहाँहरू सबैलाई स्वागत छ। र हामीले गीत भजनहरू गाएर परमेश्वरको आराधना प्रशंसा हामीले गरिसकेका छौँ र अहिले हामी परमेश्वरको वचनबाट हेर्न चाहन्छौँ। र आज म तपाईँहरूको बिचमा मत्ती 5 अध्यायको 4 पदबाट केही कुरा यहाँ राख्न जाँदैछु। मत्ती 5 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, धन्य शोक गर्नेहरू, किनभने परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुनेछ। फेरि पनि म एकचोटि मत्ती 5को 4लाई पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरू जो जति आज अनलाइन सङ्गतिमा बसेर सङ्गति गर्दै हुनुहुन्छ हामीसित र वर्तमान यो परिस्थितिमा, यो महामारी
को जुन किसिमको समय छ, समस्याहरू छन् र यो परिस्थितिमा त हामी आज यो साप्ताहिक सङ्गत यसरी अनलाइनमा गरिरहेका छौँ र मत्ती 5:4 फेरि पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, धन्य शोक गर्नेहरू किनभने परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुनेछ। र येशूले उहाँलाई पछाउने भिडहरूलाई डाँडामा दिनुभएको उपदेशमा भन्नुभएको छ अथवा भन्नुभएको थियो कि धन्य शोक गर्नेहरू तिनीहरूले सन्तावना पाउनेछन् है। खास गरी यो डाँडाको उपदेशमा जोहरूले येशूलाई पछाउँदछन्, जोहरूले येशूलाई विश्वास गर्दछन्, उनीहरूको आत्मिक जीवनको परिपक्वताको बारेमा वर्णन गरेको हामीले देख्दछौँ है। र खास गरी यहाँ विशेष गरी क्रिस्चियन जीवनमा हुनुपर्ने है गुणहरू तथा विशेषताहरू जो डाँडाको उपदेशमा येशूले चाहिँ उल्लेख गर्नुभएको कुरो हामी यहाँ देख्दछौँ। कसरी शोक गर्ने मानिसहरू धन्यका हुन सक्दछन् त होइन? कसरी शोक गर्ने मानिसहरू आशिषित हुन सक्दछन्? यो कस्तो प्रकारको शोक हो जसले गर्दा मानिसहरू धन्यको बन्न सक्दछन्? पुरानो करारमा 122 पटक विभिन्न प्रकारको शोकको बारेमा उल्लेख भएको पदहरूको सन्दर्भ हामीले पाउन सक्दछौँ है, अथवा त्यो पाइन्छन् त्यहाँ। र खासमा येशूले यहाँ धन्य शोक गर्नेहरू है भनेर चाहिँ भन्नुभएको छ है। धन्य त्यो व्यक्ति जो शोक गर्दछन्, त्यो व्यक्ति आशिषित व्यक्ति हो। जो व्यक्ति शोक गर्दछन् त्यो व्यक्ति आशिषित व्यक्ति हो, त्यो व्यक्तिले सन्तावना पाउँछन् परमेश्वरबाट भन्ने कुरा चाहिँ येशूले यहाँ बताउनु भएको छ। र डाँडाको उपदेशमा येशूले भन्नुभएको शोक कस्तो शोकको बारेमा होला भन्ने प्रश्नहरू आउँदछन् होइन। वास्तवमा शोक शारीरिक शोक होइन, अथवा सांसारिक शोक, अथवा आत्मिक शोक, अथवा ईश्वरीय शोक। शोकले मानिसको जीवनमा बाधाहरू ल्याउने काम गरिरहेका हुन्छन्। मानिसहरू आफ्नो जीवनदेखि बेखुसी हुने, निराशा हुने कुरा येशूले यहाँ बताउनु भएको होइन। आफ्नो मानिसहरू गुमाएको शोकको विषयमा पनि येशूले यहाँनिर खासमा त्यो शोकको विषयमा पनि बताइएको होइन। यद्यपि यो शोक जसले आफ्नो प्रियहरू गुमाउनु भएको छ र अहिले यो महामारीमा धेरै मानिसहरूले आफ्नो प्रियहरू गुमाउनु भएको छ, धेरै मानिसहरू पीडामा छन्, शोकमा छन् होइन। र यस्तो शोकमा पनि परमेश्वरले शोकित परिवारहरूलाई सन्तावना दिनुहुन्छ होइन, उहाँले उत्साह दिनुहुन्छ, सम्हाल्नुहुन्छ, शान्ति दिनुहुन्छ। अनि जस्तो चेलाहरू चाहिँ येशूको मृत्यु हुँदा शोकमा डुबेका थिए, अनि लाजरसको मृत्यु हुँदा येशू पनि शोकित हुनुभयो, उहाँ रुनुभयो होइन। अनि अब्सालोमको मृत्यु हुँदा राजा दाउद चाहिँ शोकित बने होइन, उनी एउटा दुखित बने। र बाइबलमा विभिन्न अवस्थामा शोक परेका कुराहरू थुप्रै ठाउँहरूमा हामी देख्न सक्दछौँ। तर येशूले डाँडाको उपदेशमा आत्मिक पाप र अधर्मको शोक गर्ने, पश्चाताप गर्ने विषयमा उल्लेख गर्नुभएको हो है। येशूले चाहिँ डाँडाको उपदेशमा त्यो जुन शोक गर्ने विषयको कुरा ल्याउनु भएको छ, धन्य त्यो मानिसहरू जो शोक गर्दछन्। अनि यो शोक चाहिँ आत्मिक पाप र अधर्मको शोक अथवा पश्चाताप गरेर परमेश्वरमा फर्किने विषयमा चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो। येशूले यस्तो आत्मिक शोकको विषयमा उल्लेख गर्नुभएको जुन शोक पापको पश्चाताप गरी येशूमा विश्वास नगरेसम्म छुटकारा पाउन सकिन्न। येशूले यहाँ उल्लेख गर्नुभएको शोकको यो ग्रीक शब्द चाहिँ प्यान्थियो है, अथवा प्यान्थियो भन्ने हुन्छ। र यो प्यान्थियो शब्द ग्रीक शब्द चाहिँ एउटा वर्तमान कालमा निरन्तर भइरहने एउटा काल, एक्टिभ है, प्रेजेन्ट एक्टिभ पार्टिसिपल भन्छ अङ्ग्रेजीमा। यो चाहिँ निरन्तर भइरहने वर्तमानको एउटा प्रक्रियाको कुराहरूसँग जोड्दछ यो चाहिँ होइन। यो ग्रीक शब्द प्यान्थियो एउटा भर्ब हो यो चाहिँ होइन। यो चाहिँ एक्टिभ प्रेजेन्ट एक्टिभ पार्टिसिपल भन्छ अङ्ग्रेजीमा।
र त्यो चाहिँ एउटा निरन्तर हुने प्रक्रिया, यो चाहिँ भित्री गहिरो भावनात्मक शोक र यो आत्मिक शोक हो भनेर यहाँ भन्दछ। र यो शोकले चाहिँ मानिस आफ्नो पाप अधर्मप्रति दुखित बनेर पश्चाताप गरी परमेश्वरमा फर्केर चाहिँ आफूले एउटा पश्चातापी भएर दुखी भएर शोक गरेर परमेश्वरमा फर्किने एउटा शोकको विषयमा यसले बताउँदछ। र यो यस्तो शोक हो जसले व्यक्तिलाई नाश गर्ने काम गर्दछ। यो शोक एकछिन र कुनै समयमा शोक गरेर सकिने शोक नभएर निरन्तर रहिरहने के हो त? शोक हो। यो निरन्तर शोकमा डुब्ने कुरा हो। र मानिसहरू शोक आत्मिक रित्तोपनाबाट छुटकारा पाउनको लागि येशूले हैन एउटा मार्ग बाटोहरू राख्नुभएको छ। र कति मानिसहरू यसको साटो चाहिँ के छ? क्षणिक कुराहरूमा रमाउने कोसिस गर्दछन्, क्षणिक कुराहरू हेर्दछन्, कसरी हुन्छ त्यो रित्तोपनालाई भर्ने कोसिस गर्छन् उनीहरूको जीवनको हृदयको भावनाको। तर यस कामबाट चाहिँ यस कुराबाट उनीहरूको अवस्था ठिक हुन सक्दैन। उनीहरूको अवस्था हैन झन् विकराल बन्दै गएको हामी देख्न सक्छौँ। र यस्तो अवस्थामा मानिसले आत्मिक सुख गर्नु, पापको पश्चाताप गर्नु र परमेश्वरमा फर्किनु चाहिँ के छ त? आवश्यक छ हैन। जो मानिस उसको पाप अधर्मप्रति शोक गर्दछ र ऊ परमेश्वरमा फर्कन्छ हैन, अनि तिनीहरू चाहिँ आफ्नो पापको अनि भुल गल्तीको कुरामा दुखित हुन्छन्। जुन पाप अधर्मले मानिसहरूलाई हैन परमेश्वरद्वारा अलग तुलाउने काम गर्दछन् र पाप अधर्मले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्ने काम गर्दछन् है। पाप र अधर्मले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्ने के गर्छ त? काम गर्दछन्। अनि पाप अधर्मले परमेश्वरको विरुद्धमा चल्ने काम गर्दछन्। यस्तो बेलामा आफ्नो पाप अधर्मप्रति दुखित बनेर पश्चाताप गरेर परमेश्वरमा फर्किनु चाहिँ के हुन्छ? आवश्यक हुन्छ है। र जस्तो एक समय दाउद राजा लडाइँमा नगई घरमै बसिरहेका थिए। अनि घरको कौसीमा बसिरहेको बेला उनले उरियाको श्रीमती हैन बेतसेबालाई धारामा नुहाइरहेको देख्छन्। र पछि दाउद बेतसेबालाई ल्याउन लगाएर बेविचारको काम गरे। र परमेश्वरको वचन अनुसार चाहिँ यो एकदम पाप र दुष्ट कार्य थियो। र दाउदले गरेको यो पाप अधर्मबाट परमेश्वर चाहिँ के हुनुभयो त? दुखित हुनुभयो है, दुखित हुनुभयो। र दाउदले गरेको हैन यो पाप अधर्मबाट परमेश्वर दुखी हुनुभयो। र दाउदले गरेको पापकै कारण इजरायलमा परमेश्वरको न्याय आयो, क्रोध आयो, दण्ड आयो, सजाय आयो। र तिनीहरूले चाहिँ युद्धमा हार खाए। परमेश्वरले रुडी महामारी पठाउनु भयो इजरायलमा हैन। अनि बेतसेबाबाट जन्मिएका बच्चाहरू पनि त्यहाँ मरेर गए। अनि किनकि त्यो श्राप पापको कारणले गर्दाखेरि श्राप आयो, पापको कारणले गर्दाखेरि परमेश्वरको न्याय आयो, पापको कारणले गर्दाखेरि त्यहाँ राजा दाउदले शासन गरेको दाउदको त्यो कालमा परमेश्वरले प्रहार गर्नुभयो है, दण्ड सजाय है दिनुभयो। अनि बेतसेबाबाट जन्मिएका ती बालबालिका बच्चाहरू पनि मरे त्यहाँ हैन। अनि किनकि मानिसले पाप अधर्म गरेपछि परमेश्वरले त्यसको दण्ड सजाय दिनुहुन्छ है। जब मानिसले पाप गर्छ, परमेश्वरको वचन विपरीत काम गर्छ, परमेश्वरले त्यसलाई दण्ड सजाय दिनुहुन्छ, परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ। मानिसहरूको पाप र अधर्मले श्राप, मृत्यु, परमेश्वरको क्रोध ल्याउने काम गर्दछ है। याद गर्नुहोस्, मानिसहरूको पापले चाहिँ के ल्याउँछ भने हैन, अधर्मले चाहिँ के ल्याउँछ भने श्राप ल्याउँछ हैन, दण्ड ल्याउँछ, सजाय ल्याउँछ, मृत्यु ल्याउँछ, परमेश्वरको क्रोध ल्याउने काम गर्छ है। र दाउदले आफूले गरेको पापको महसुस गरेनन्। यत्रो त्यो समस्या, रूढीबाडी अथवा महामारी सबै कुराहरू दाउदको कालमा आयो, दाउद राजाको समयमा। र त्यो बेला पनि दाउद राजा चाहिँ के भयो त? उनी चाहिँ तिनले चाहिँ आफ्नो पापको, आफ्नो भुलको, आफ्नो गल्तीको उनले के गरेनन्? महसुस गरेनन् है। अनि जे गरे ठिकै गरे भन्ने चाहिँ दाउदले सोचिराखेका थिए। मैले जे गरेँ त्यो ठिकै गरेँ भन्ने एक किसिमको सोच
दाउदमा चाहिँ थियो। र दाउद यस्तो अवस्थामा पुगेका थिए कि ऊ पूर्ण रूपमा आत्मिक अन्धो बनेका थिए है। आत्मिकै रूपमा चाहिँ ऊ अन्धो बनेका थिए र उसले आफूले गरेको भुल पाप गल्ती सबै कुरा ठिकै छ यस्तै हो भन्ने किसिमले त्यो गइराखेका थिए है। र उनले आफ्नो भुल गल्ती पापलाई चाहिँ देख्न सकेका थिएनन् है। कति आज संसारमा है हामी विश्वासी जनहरू हामीले आफ्नो भुल आफ्नो पाप आफ्नो गल्ती कतिचोटि हामीले देख्न सकेनौँ भने होइन, हामीले पश्चाताप गरेर फर्किन सकेनौँ भने त्यसले चाहिँ तपाईँको जीवनमा श्राप आउँछ, तपाईँको जीवनमा बाधा आउँछ, तपाईँको जीवनमा होइन एकदम विभिन्न किसिमको चुनौतीहरू आउँछन्। किनकि पापको जेला मृत्यु हो भनेर बाइबलले बताउँदछ। पापको जेला चाहिँ परमेश्वरको न्याय, परमेश्वरको सजाय, परमेश्वरको त्यो चाहिँ न्याय क्रोधहरू आउने कुराहरू हुन्छन् त्यहाँ। त्यसकारण दाउदको जीवनमा यी सबै कुरा भएर पनि उनले त्यो आत्मिकै अन्धो बनेका थिए। उनले यो कुरालाई देख्न सकेनन्, आफ्नो कमजोरीलाई, आफ्नो दुष्टतालाई, आफ्नो अधर्मलाई दाउदले देख्न सकेनन्। उनले अपराधहरूलाई थाहा गर्न सकेनन् र उनको विवेक तातो फलमले ढामेको जस्तो बनेको थियो दाउद राजाको होइन। र यस्तो अवस्था आउनु चाहिँ अति नै के थियो, दुःखद, एकदम दुःखद अवस्था थियो। र पछि हामीले परमेश्वर त्यहाँ देख्छौँ परमेश्वरले चाहिँ दाउदका नतान अगमवक्तालाई पठाउनु भयो है। अनि नतान अगमवक्ताले है त्यहाँ गएर उदाहरण दिएर चाहिँ एउटा दाउदलाई त्यहाँ सम्झाएका छन्। अनि त्यो उदाहरणको पात्र चाहिँ नतान अगमवक्ताले दाउदलाई बनाएका थिए। अनि पछि दाउदले आफूले गरेको त्यो पापलाई बुझे। नतान अगमवक्ताले जब उसको गरेको भुल गल्ती उसलाई देखाए, एक्सपोज गरिदिए होइन, प्रकट गरिदिए। अनि त्यो कुरा चाहिँ के भयो त, दाउदले चाहिँ थाहा पाए बल्ल। अनि दाउदले त्यो कुरो थाहा पाएपछि, आफूले गरेको भुल गल्ती पापको कुराहरू थाहा पाएपछि बल्ल दाउद चाहिँ आफूले लगाएको लुगाहरू च्याते है। उनी चाहिँ एकदम खरानीतिमा बसे होइन। उनी आफ्नो पापको पश्चाताप गरे, उनी शोकमा डुबे, पूर्ण रूपमा आफ्नो पाप भुल गल्तीको पश्चाताप गरेर शोकमा डुबे होइन। अनि उनले चाहिँ होइन, उनले चाहिँ ममा शुद्ध हृदय सिर्जनुहोस् होइन, यो मबाट पवित्र आत्मा नलैजानुहोस् होइन, ममा शुद्ध हृदय सिर्जनुहोस् मलाई होइन। त्यसकारण यो एउटा उस हिसाबले मलाई मस्काउनुहोस्। विभिन्न समयमा विभिन्न कालखण्डमा है दाउदले यी कुराहरूलाई उद्धृत गरेका छन्। उनले यो कुरा चाहिँ यस्तो गम्भीर किसिमले पश्चाताप गरेका छन्, उनी शोक गरेका छन्। आफ्नो गरेको पाप, आफ्नो गरेको भुल गल्तीलाई शोक गरेर दुःख मनाउ गरेर परमेश्वरमा फर्केका छन्। अनि परमेश्वरमा होइन, परमेश्वरले पछि उनलाई उहाँको हृदय अनुसारको मान्छे भनेर दाउदलाई भन्नुभएको छ। परमेश्वरको हृदय अनुसारको मान्छे। दाउदले भुल गरे, गल्ती गरे, पाप गरे, त्यसको सजाय आयो है, त्यसको न्याय आयो। तपनि उनी पश्चाताप गरेर पूर्ण रूपमा शुद्ध हृदय बनाएर आफ्नो पापलाई छोडेर उनी परमेश्वरमा फर्किए। उनी परमेश्वरमा फर्किए। नतानले भनेका थिए, परमप्रभुको दृष्टिमा जे कुरा दुष्ट छ त्यो काम तिमीले गरेका छौ। दाउदलाई यसरी चेतावनी दिएका थिए। अनि दाउद आफ्नो पापको शोकमा डुबेका थिए। हो, दाउदले परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यो कुरा गरेका थिए, जे कुरा गर्नु हुँदैन थियो त्यो कुरा गरेका थिए। कतिचोटि हामी पनि जे कुरा परमेश्वरको दृष्टिमा खराब छ यदि त्यो कुरा गरिरहेका छौँ होइन, अनि परमेश्वरमा हामी फर्किएका छैनौँ, परमेश्वरमा हामीले आफूलाई जाँचेका छैनौँ, आफ्नो हृदय, आफ्नो जीवन, आफ्नो विचार, आफ्नो बोली, आफ्नो वचन, सोचाइ यी कुराहरूलाई हामीले मनन गरेका छैनौँ भने आज समय छ प्रियहरू, हामी पश्चाताप गरौँ, आफ्नो पापको महसुस गरौँ, शोक गरौँ, दुखित बनेर फर्कौँ परमेश्वरमा पश्चाताप गरेर। आज दाउदको जीवनबाट हामी देख्न सक्छौँ दाउदले आफ्नो पापलाई पश्चाताप गरे अनि दाउद आफ्नो पापको शोकमा डुबे। आज आफ्नो पापको शोकमा रहेर पश्चाताप गरी हरेक मानिस परमेश्वरको धार्मिकतामा फर्किन आवश्यक छ। धार्मिकताको खातिर अधार्मिकता होइन कार्यमा चाहिँ शोक हुन आवश्यक छ। यो धार्मिक कुरा हो, मैले गरेको कुरा अधार्मिक हो, यो अधार्मिकको कुराहरू म दुःख व्यक्त गर्छु, म शोक व्यक्त गर्छु, म चाहिँ यसबाट म फर्कन्छु।
त्यो किसिमको निर्णय आज हरेक विश्वासीको हुनु जरुरी छ है। पापको शोक गर्ने कुरामा सन्तावनाको कुरा आउने होइन। कति मानिसहरू तिनीहरूको पापको शोक गर्छन्, रुन्छन्, तर तिनीहरू सन्तावना पाउँदैनन्। यहुदा इस्करियोतीले येशूलाई धोका दिए है कि? यहुदा इस्करियोतीले येशूलाई के गरे? धोका दिए। अनि उनले येशूलाई धोका दिएको कुरामा शोक गरे, दुखित बने। तर उसले यस्तो शोक गरेनन्, यस्तो दुखित बनेनन् जसले उनलाई पश्चातापमा डोराउन सकोस्। शोक त गरे होइन, दुखित त भए, तर उनले पश्चातापमा फर्केनन्। पश्चातापमा नफर्केको कारण उनले गरेको शोक, उनले गरेको दुःखले होइन उनलाई सन्तावना दिएन। उनको ईश्वरीय है शोक थिएन यहुदा इस्करियोतीको। उनको पछुतो पश्चाताप ईश्वरीय थिएन। उनलाई आफ्नो पाप गरेको कुरामा दुखित बने, शोकित बने, तर पश्चातापमा फर्केनन् यहुदा इस्करियोती। तपाईले देख्न सक्नुहुन्छ कि ईश्वरीय शोकले मानिसलाई चाहिँ पश्चातापमा डोराउँछ र डोराउनु पर्छ। त्यसकारण येशूले डाँडाको उपदेशमा भन्नुभएको, हे धन्य ती मानिसहरू जो शोक गर्छन् है, ती मानिस आशिषित हुन्। र यो शोक कस्तो प्रकारको शोक त? आशिष पाउने शोक भन्दाखेरि यो शोक भनेको चाहिँ ईश्वरीय शोक हो। अधार्मिकताको निम्ति है, अधार्मिकताको निम्ति होइन पश्चाताप गरेर फर्केर परमेश्वरमा, यो कुराबाट चाहिँ एउटा ईश्वरीय शोकको कुराहरू आउँदछन्। पावल प्रेरितले पनि एक समय यसरी भनेका थिए, दोस्रो कोरिन्थी 7:10 है। पावल प्रेरितले दोस्रो कोरिन्थीको 7:10 होइन यसरी भनेका छन्, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ भनेको छ त्यहाँ है। तपाईँ देख्नुहुन्छ त्यहाँ है। दोस्रो कोरिन्थी 7:10 के भन्छ भने, पावलले के भन्छन् भने, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ। त्यहाँ के हुँदैन? पछुतो हुँदैन होइन। किनभने कतिचोटि होइन मुक्तिको निम्ति एउटा ईश्वरीय शोकले चाहिँ पश्चातापमा डोराउँछ, अनि त्यो पश्चातापमा डोराएपछि त्यसलाई मुक्तिको कुराहरू उत्पन्न गर्छ होइन। अनि मुक्तिको निम्ति पश्चातापमा उत्पन्न गर्छ, त्यतातिर डोराउँछ, त्यसमा पछुतो हुँदैन। तर संसारिक शोकले चाहिँ मृत्यु ल्याउँछ भनेको छ त्यहाँ। हामी पापको खातिर शोक गर्ने, पश्चाताप गर्ने, किनकि पापले परमेश्वरलाई चाहिँ दुखित तुल्याउँदछ। हामीले हाम्रो पापको पश्चाताप गर्नुपर्छ होइन, पापबाट, भुलबाट, गल्तीबाट फर्किनुपर्छ होइन। यदि तपाईँले परमेश्वरको वचन विपरीत कुनै कुरा गर्नुभएको छ भने ती सबै कुरा के हो त? पाप हो। परमेश्वरलाई मन नपर्ने हरेक कुराहरू पाप हो। परमेश्वरको व्यवस्था विपरीत गर्ने काम सबै पाप हो। त्यो पापबाट फर्कनु, पश्चाताप गरेर फर्कनु होइन, आफ्नो पापको शोक व्यक्त गरेर परमेश्वरमा आउनु है, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण है त्यहाँनिर अङ्ग्रेजीमा अटिसन र कन्ट्रिसन शब्दको प्रयोग गरेको छ त्यहाँ दुईवटा। र त्यो अट्रिसनमा चाहिँ थियोलोजिकल त्यो टर्म्स जो छ, यसको शब्द शाब्दिक कुरा गर्दा चाहिँ एट्रिसनको चाहिँ दण्ड सजायको भएको कारण पश्चाताप गर्न प्रेरित गर्ने बाध्य हुने कुरा भनेको छ। त्यो चाहिँ अब परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ, परमेश्वरले दण्ड दिनुहुन्छ, परमेश्वरको क्रोध आउँछ भन्ने किसिमको त्यो भय मानिसमा भएपछि ओहो म फर्किनुपर्छ भनेर मान्छेहरू के आउँछ त? पश्चाताप गरेर फर्किने कुरासँग त्यो थियोलोजिकल टर्म्स त्यो हो। तर यो कन्ट्रिसन भन्नेको चाहिँ के त भन्दाखेरि थियोलोजिकल यसको टर्म्स के छ भन्दाखेरि यसको शाब्दिक कुरा चाहिँ वास्तविक शोक अथवा पश्चाताप भित्रै हृदयदेखि आउने कुरा हो, जुन हृदयदेखि पापको लागि आउने पश्चातापको कुरा हो भनेर भनेको छ है। एउटा चाहिँ परमेश्वरको दण्ड सजाय आउँछ ओहो भनेर मान्छेले पश्चाताप गर्ने कुरो भयो। एउटा चाहिँ आफ्नो पाप भुल गल्ती महसुस गरेर म चाहिँ भित्रैबाट चूर्ण हृदय लिएर प्रभुमा
आफ्नो पाप पश्चाताप गरेर फर्किने, आफ्नो पापप्रति शोक जनाउने है। अनि यहाँ चूर्ण हृदय अनि नम्र हृदयले, जसले आफ्नो कमी कमजोरीलाई बुझेर सचिएर अगाडि बढ्नुपर्ने कुरासित चाहिँ यहाँ जोड दिएको छ। हृदयलाई ठुर्न बनाउने, ओ प्रभु है मैले भुल गरेँ, गल्ती गरेँ भनेर भित्रैदेखि आउने पश्चाताप हो त्यो चाहिँ, होइन। र दाउदले भनेका छन् भजन सङ्ग्रह 51:17 तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न। भजन सङ्ग्रह 51:17 होइन। तोडिएको आत्मा परमेश्वरको निम्ति एउटा बलिदान जस्तै हो। जब तपाईँको हृदय तोड्नुहुन्छ, तपाईँको हृदय चूर्ण हुन्छ, तोडिनुहुन्छ, अनि तोडिएको आत्मा परमेश्वरमा समर्पण गर्नुहुन्छ। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई परमेश्वरले के गर्नुहुन्न त? उहाँले तिरस्कार गर्नुहुन्न भनेर दाउदले भनेका छन्। र हाम्रो हृदय तोडिनुपर्छ होइन, हाम्रो हृदय तोडिनुपर्छ। हाम्रो हृदयको चूर्णतामा परमेश्वरको नजिक हामी आउनुपर्छ होइन। जो शोक गर्दछन् होइन, आफ्नो पापको पश्चाताप गर्दछन्, आफ्नो अधर्मबाट फर्किएर परमेश्वरमा आउँदछन्, यो उनीहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो। एकदम महत्त्वपूर्ण कुरा हो यो। तपाईँ देख्नुहुन्छ येशूले डाँडाको उपदेशमा मत्ती 5:4 जुन भन्नुभयो, धन्य शोक गर्नेहरू, किनभने परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुनेछ। ईश्वरीय शोकले चाहिँ पश्चाताप, मुक्तिको निम्ति पश्चातापमा उत्पन्न गराउँछ, मान्छेलाई त्यता डोराउँछ। अनि यो कुरामा मानिसहरूको निम्ति पछुतो हुँदैन, रिग्रेट हुँदैन। यसले चाहिँ तपाईँलाई निश्चित एउटा दायरामा लैजान्छ, निश्चित गन्तव्यमा अगाडि डोराउँछ, ठिक ठाउँमा तपाईँलाई है, सही ठाउँमा यसले तपाईँलाई अगाडि बढ्न प्रेरित गर्छ। येशूले भन्नुभयो, धन्य शोक गर्नेहरू, किनभने परमेश्वरले तिनीहरूलाई के दिनुहुनेछ? सन्तावना दिनुहुनेछ। परमेश्वरले यस्ता मानिसहरू जो शोक गर्दछन्, जो पश्चाताप गर्दछन्, परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुन्छ। परमेश्वरले तिनीहरूलाई होइन उत्साह दिनुहुन्छ। परमेश्वरले सन्तावना दिनुहुनेछ त्यहाँ भनेको छ। उहाँले चाहिँ आँसु पुस्नुहुनेछ। हाम्रो लागि आशा छ, हाम्रो लागि विजय छ, हाम्रो लागि छुटकारा छ, स्वतन्त्र छ, हाम्रो लागि जीवन छ। यस अर्थमा परमेश्वरले शोकमा परेकाहरूको लागि सन्तावना दिनुहुन्छ। शोकमा परेकाहरूको लागि उहाँले सन्तावना दिनुहुन्छ। शोकमा परेकाहरूको लागि उहाँले चाहिँ त्यो शान्ति दिनुहुन्छ। ख्रीष्टमा हाम्रो निम्ति सन्तावना छ। कति मानिसहरूले यी दिनहरूमा आफ्नो नजिकका मानिसहरू गुमाएका छन्, आफ्नो प्रियहरूलाई गुमाएका छन्। यो महामारी, यो विभिन्न किसिमले गर्दाखेरि धेरै मानिसहरूले आफ्नो प्रियहरूलाई गुमाएका छन्। मानिसहरू शोकमा छन्, मानिसहरू चाहिँ पीडामा छन्, मण्डलीहरू शोकमा छन्, विश्वासी परिवारहरू शोकमा छन्, अरू मानिसहरू शोकमा छन्, दुःखमा छन्। यो महामारीको सङ्कटमा मानिसहरूले ज्यान गुमाइरहेको अवस्था अनि उनीहरू शोक र पीडामा रहेको अवस्थामा परमेश्वरले सन्तावना दिनुहुन्छ। एक दिन ख्रीष्टमा सबैको भेट हुने महान आशा हाम्रो लागि दिइएको छ। जो परमेश्वरमा पछाउँछन्, जो ख्रीष्टलाई विश्वास गर्छन्, जसले आफ्नो ख्रीष्टलाई मुक्तिदाता र आफ्नो अनन्त जीवन होइन परमेश्वर है भनेर चाहिँ उहाँले विश्वास गरेका छन्, तिनीहरूलाई परमेश्वरले एउटा आशा राखिदिनु भएको छ है। उहाँले आशा दिन चाहनुहुन्छ। हाम्रो शोक अनि दुःख पीडाबाट छुटकारा दिनुहुन्छ परमेश्वरले। उहाँले आफ्नो जनहरूको आँखाको आँसु पुछिदिनुहुनेछ भन्ने प्रतिज्ञा चाहिँ धर्मशास्त्रले गरेको छ है। सन्तावना
भन्ने कुरा कहाँबाट पाउन सकिन्छ त? होइन, यो सन्तावना कसले दिन्छ त? यो सन्तावना ख्रीष्ट येशूमा पाउन सकिन्छ है। ख्रीष्टबाट त्यो सन्तावना तपाईँ पाउनुहुन्छ। जब तपाईँ आफ्नो पाप, आफ्नो अधर्मको शोक गर्नुहुन्छ, होइन, आफ्नो अधर्मको शोक गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, फर्किनुहुन्छ भने परमेश्वरले तपाईँलाई सन्तावना दिनुहुन्छ। ख्रीष्टले तपाईँलाई सन्तावना दिनुहुन्छ। ख्रीष्टले तपाईँको हृदयलाई, तपाईँको मनलाई, होइन, ठिक बनाउनुहुन्छ। यदि तपाईँको हृदय पश्चाताप गरेर परमेश्वरमा फर्किनुहुन्छ भने। इभन तपाईँ सांसारिक शोकमा डुब्नु भएको छ, कुनै आफ्नो प्रियहरू गुमाउनु भएको छ, एउटा त्यो बिछोडको पीडामा तपाईँ छटपाउनु भएको छ भने पनि यो समयमा के गर्ने त? परमेश्वरलाई नै हेर्ने हो। उहाँमा भएको शान्ति, उहाँमा भएको त्यो सन्तावनालाई लिने हो। यो सन्तावना ख्रीष्ट येशूबाट पाउन सकिन्छ। येशू पाप रहित थुमा हुनुहुन्छ, होइन? सन्तावना भन्ने कुरा कहाँबाट पाउने हो? सन्तावना कसले दिन्छ है भनेपछि साँचो भित्री तपाईँको हृदय, इमोसनल जो छ नि, भावनात्मक रूपमा तपाईँलाई निको पार्ने सन्तावना चाहिँ परमेश्वर ख्रीष्ट येशूबाट आउँदछ। येशू पाप रहित थुमा हुनुहुन्छ। किन येशू हाम्रो महान सन्तावना हुनुहुन्छ त? है, उहाँले हाम्रो जीवनमा सबै कुरा नयाँ बनाउनुहुन्छ। उहाँले एकै दिन, है, उहाँले एक दिन यस्तो समय आउँछ सबै कुरा उहाँले ठिक पार्नुहुन्छ भनेर छ। सबै कुरा उहाँले ठिक पार्नुहुन्छ। उहाँले नै सबै, है, कुराहरू ठिक पार्नुहुनेछ। उहाँले नै सबै कुराको न्याय ल्याउनुहुनेछ, धार्मिकता ल्याउनुहुनेछ। उहाँले नै सबैको न्याय गर्नुहुनेछ, है, सबैको न्याय गर्नुहुनेछ। प्रियहरू, उहाँले हाम्रो शोकमा सन्तावना ल्याउनुहुनेछ। परमेश्वरमा हाम्रो लागि, होइन, सुन्दर भविष्य र आशा छ भन्ने कुरा मात्रै होइन, शोकमा दुःखमा परेका मानिसहरूको आँखाको आँसु पनि येशूले पुछिदिनुहुनेछ। उहाँले हरेकलाई सन्तावना दिनुहुनेछ। वर्तमानको हाम्रो सङ्कटको समयमा पनि उहाँले हामीलाई सन्तावना दिनुहुन्छ। के तपाईँ शोकमा रहनुभएको छ? कस्तो प्रकारको शोक? के ईश्वरीय शोकमा तपाईँ हुनुहुन्छ, या तपाईँ आफ्नो प्रियजनहरू गुमाएको शोकमा हुनुहुन्छ? दुःख, पीडा, तपाईँको मन, भावना एकदम तपाईँले थेक्न सक्नुभएको छैन। येशू तपाईँको सन्तावना हुनुहुन्छ। येशू तपाईँको निम्ति सन्तावना दिने व्यक्ति हुनुहुन्छ। हुनसक्छ कतिले यो महामारीको कारण आफ्नो प्रियजनहरूलाई तपाईँले गुमाउनु भयो होला। तपाईँ एक प्रकारले, होइन, त्यो शोकमा हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरमा हाम्रो लागि आशा छ। परमेश्वरमा हाम्रो निम्ति सन्तावना छ कि हामी एक दिन ख्रीष्टमा सबै भेट हुन्छौँ, है, उहाँको राज्यमा हामी एक दिन भेट हुन्छौँ। संसारको मानिसहरू जस्तो आशा नभएको जस्तो शोक नगर भनेर धर्मशास्त्रले भनेको छ। किनकि परमेश्वरमा विश्वास गर्नेहरूको लागि ख्रीष्टमा अनन्त जीवन साँचिएको छ, आशा छ, भविष्य छ कि अब मृत्युपछि पनि अर्को जीवन छ भनेर त्यहाँ बताइएको छ। त्यो जीवनमा चाहिँ सबैजना ख्रीष्टमा विश्वास गर्नेहरू सबैजना एक दिन भेट हुन्छ भनेर। त्यो अनन्तको आशालाई लिएर हामी अगाडि बढ्नुपर्छ। त्यो ख्रीष्टमा भएको त्यो सन्तावना, है, त्यो ख्रीष्टमा भएको त्यो सन्तावनाले लिएर अगाडि बढ्नुपर्छ। येशू हाम्रो उद्धारक हुनुहुन्छ। उहाँ महान सन्तावना दिने व्यक्ति हुनुहुन्छ। उहाँ हाम्रो सन्तावनाको स्रोत हुनुहुन्छ, होइन? उहाँले हरेक कुरा नयाँ बनाउनुहुन्छ। उहाँले यस धरतीमा न्याय ल्याउनुहुन्छ।
किनकि ख्रिस्टमा चाहिँ सबै कुरा नयाँ छ, नयाँ हुन्छ। उहाँले यस धरतीमा नयाँ ल्याउनुहुनेछ। उहाँले हाम्रो पीडाहरूमाझ पनि सन्तावना ल्याउनुहुनेछ। हाम्रो कष्टहरू माझ पनि उहाँले सन्तावना ल्याउनुहुनेछ। हामी शोकमा हुँदा उहाँले हामीलाई उत्साह दिनुहुन्छ। हामी पापको शोक गरेपछि, पश्चाताप गरेपछि मात्रै पाउने सन्तावना नभएर हामी कष्ट पीडामा हुँदा पनि उहाँले हामीलाई सन्तावना दिनुहुन्छ। किनकि परमेश्वर सन्तावनाको परमेश्वर हुनुहुन्छ है। परमेश्वर उत्साह दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँलाई तपाईँको कठिनाइहरूको बिचमा पनि उठाउने परमेश्वर है। यदि तपाईँ ठिक बाटोमा लाग्नुभयो भने परमेश्वरले मानिसको चूर्ण हृदय भएको है, त्यो चूर्ण हृदय, एकदम त्यो चूर्ण हृदय भएको मानिसलाई परमेश्वरले सन्तावना दिनुहुन्छ। परमेश्वरले पाप पश्चाताप गरेर परमेश्वरमा फर्कनेले मात्रै होइन, तर सङ्कट पीडाको बिचमा पनि उहाँले उत्साह र सन्तावना दिनुहुन्छ। आज यति मात्रै होइन, संसारमा विभिन्न समस्याहरू छन् होइन, विभिन्न कठिनाइहरू छन्। महामारी, आँधी बेहेरी, आगा लागि, भूकम्प, अनिकाल, रोग बिरामहरू के हो के धेरै चाहिने समस्याहरू छन्। यी सबै कुराले मानिसको जीवनहरू नाश गर्दछन्, धनजनको क्षति पुर्याउने काम गर्दछन् है। यी पीडा, कष्ट, शोकले मानिसलाई एक्लोपना बनाउँदछ, निराशाको अवस्थामा पुर्याउँदछन् होइन। मानिसहरू चाहिँ निराशाको अवस्थामा पुग्दछन्, एक्लोपनामा पुग्दछन्। यस्तो बेलामा मानिसलाई जिउनको लागि आशा चाहिन्छ। यस्तो बेलामा मानिसको निम्ति जिउनको निम्ति आशा चाहिन्छ। यस्तो बेलामा मानिसलाई अगाडि बढ्नको लागि उत्साह चाहिन्छ। यस्तो बेलामा मानिसलाई सन्तावना चाहिन्छ। अनि परमेश्वरले उहाँका जनहरूलाई सन्तावना दिनुहुन्छ, किनकि येशू सन्तावना दिने व्यक्ति हुनुहुन्छ। परमेश्वर सन्तावनाको परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रियहरू, परमेश्वर चाहिँ सन्तावना दिने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई तपाईँको कष्टहरूको बिचमा, पीडाहरूको बिचमा, कठिनाइहरूको बिचमा भएर जाँदा तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँ सँगसँगै भएर जानुहुन्छ अनि तपाईँको हृदयमा भएको त्यो कष्ट, पीडा, दुःखको बिचमा नि तपाईँलाई सन्तावना दिनुहुन्छ। र तपाईँ ईश्वरीय शोकमा परेर यदि तपाईँले आफ्नो पाप पश्चाताप गरेर फर्किनुभयो भने त धन्यको मानिस हो, तपाईँ आशिषित व्यक्ति हो। तपाईँ पछुताउनु पर्दैन, तपाईँ ठिक काम गर्दै हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिलाई परमेश्वरले नै सन्तावना दिनुहुन्छ। यदि तपाईँ कठिन महसुस गर्नुभएको छ, यदि तपाईँ पूर्ण शोकमा हुनुहुन्छ, परमेश्वरमा फर्कनु आवश्यक छ है। परमेश्वरमा फर्कनु आवश्यक छ। उहाँमा तपाईँको निम्ति के छ त? सन्तावना छ होइन। र पावल प्रेरितले यहाँ भन्दछन्, पावल प्रेरितले के भन्छन् भन्दाखेरि दोस्रो कोरिन्थी 1:3-4 यसरी उनले भन्दछन्, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सन्तावनाको परमेश्वरलाई प्रशंसा होस् है। दोस्रो कोरिन्थी 1:3-4 ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सन्तावनाले है कुनै पनि दुःखमा परेकाहरूलाई सन्तावना दिन सकौँ। दोस्रो कोरिन्थी 1:3-4 पद फेरि म पढेर सुनाउँछु। हाम्रो प्रभु येशू ख्रिस्टको परमेश्वर तथा पिता, करुणामय पिता र सबै सन्तावनाको परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सन्तावना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सन्तावनाले कुनै पनि दुःखमा परेकाहरूलाई सन्तावना दिन सकौँ। पावल प्रेरित भन्छन्, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर तथा पिता चाहिँ करुणामय पिता है। उहाँ चाहिँ करुणामय, दयाले भरेको, कृपाले भरेको होइन पिता, अनि सन्तानको परमेश्वर हुनेछ। उहाँ चाहिँ सन्तावनाको परमेश्वर जसलाई प्रशंसा होस् भनेर भनेका छन्।
निश्चय पनि सन्तावनाको परमेश्वर हुनुहुन्छ, उहाँको प्रशंसा होस्। तपाईँलाई सन्तावना दिनुहुन्छ, मलाई सन्तावना दिनुहुन्छ। करुणामय परमेश्वर हुनुहुन्छ, दया देखाउने, कृपा देखाउने। यदि हामी शोकमा छौँ, यदि हामी पश्चाताप गर्छौँ, यदि आफ्नो भुल गल्ती सचिएर ईश्वरीय शोक त्यो आत्मिक शोकमा हामी छौँ, ठिक बाटोमा आउँछौँ भने परमेश्वरले हामीलाई सन्तावना दिनुहुन्छ। उहाँले हामीलाई सन्तावना दिनुहुन्छ र उहाँले हामीलाई होइन कृपा गर्नुहुन्छ। करुणामय परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सबै दुःखमा सन्तावना दिनुहुन्छ भनेर पावलले भने चाहिँ सबै प्रकारको दुःखमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सन्तावना दिनुहुन्छ। सबै प्रकारको दुःखमा। यदि तपाईँ कुनै प्रकारको दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई चाहिँ सन्तावना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सन्तावनाले कुनै पनि अरू दुःखमा परेकालाई के गर्न सकौँ? सन्तावना दिन सकौँ है, सन्तावना दिन सकौँ। र मानिसले उसको जीवनमा थेक्न नसक्ने, नियन्त्रण गर्न नसक्ने अवस्थामा परमेश्वरले के गर्नुहुन्छ त? मद्दत गर्नुहुन्छ। परमेश्वरले सहायता गर्नुहुन्छ, किनकि उहाँ सन्तावनाको परमेश्वर हुनुहुन्छ, तपाईँलाई सन्तावना दिनुहुन्छ। हालेलुया है। र खास गरी येशूले डाँडाको उपदेशमा भन्नुभयो, धन्य शोक गर्नेहरू, किनभने परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुनेछ है। धन्य शोक गर्नेहरू, किनभने परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुनेछ। मत्ती 5:4। प्रियहरू, यहाँ चाहिँ विशेष गरी यो पदमा आज केही कुरालाई हामीले अलिकति हाइलाइट गर्यौँ। त्यो भनेको चाहिँ धन्य। धन्य भनेको चाहिँ आशिषित व्यक्ति। परमेश्वरमा चाहिँ त्यो व्यक्ति धन्यको हो। को? त्यो चाहिँ शोक गर्नेहरू। अनि शोक चाहिँ कस्तो प्रकारको शोक हो त? यो शोक चाहिँ कुनै पनि व्यक्तिले आफ्नो पाप, भुल गल्ती पश्चाताप गरेर है आउने। ग्रिक शब्द प्यान्थियो भन्ने शब्द, जसले चाहिँ उसको हृदयभित्रबाट है निरन्तर उसले पश्चाताप गरेर फर्किने। परमेश्वरमा दाउद जस्तै, उदाहरणको लागि हामीले दाउदको जीवनबाट हेऱ्यौँ कि दाउद कसरी पश्चाताप गरेर, शोक गरेर परमेश्वरमा फर्किए। अनि अर्को चाहिँ आफ्नो प्रियहरू गुमाउने दुःखमा, कष्टमा कति यस्तो शोक पनि छ, र त्यो शोकमा पनि परमेश्वरले तपाईँहरूलाई सन्तावना दिनुहुन्छ। र परमेश्वरले के दिनुहुनेछ? सन्तावना दिनुहुनेछ भन्ने कुरालाई, किनकि उहाँ सन्तावनाको परमेश्वर हुनुहुन्छ। के आज तपाईँ कुनै पनि कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ? आत्मिक रूपमा एक किसिमको शोकमा छन् कि छैन है? त यदि तपाईँ आत्मिकी शोक गर्दै हुनुहुन्छ, या तपाईँ आफ्नो प्रियजनहरूलाई गुमाएर तपाईँ त्यो शोकमा हुनुहुन्छ, जुनसुकै प्रकारको शोक, तर आज डाँडाको उपदेशमा हामीले फोकस गर्न चाहेको कुरा चाहिँ, यदि तपाईँले आफ्नो पाप, आफ्नो भुल, आफ्नो गल्तीलाई सच्याएर त्यसप्रति दुखित भनेर, शोकित भनेर परमेश्वरमा फर्कनुहुन्छ भने तपाईँ धन्यको व्यक्ति हो, तपाईँ आशिषित व्यक्ति हो। त्यति मात्रै होइन, परमेश्वरले यस्ता व्यक्तिलाई सन्तावना दिनुहुन्छ भनेर हामीले हेऱ्यौँ। र म भन्न चाहन्छु, आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कतिचोटि दाउदलाई जस्तै हामीले आफ्नो पाप, आफ्नो भुल, आफ्नो गल्तीहरू महसुस गर्न नसक्ने, आत्मिकी अन्धो नै बनेको जस्तो अवस्था है। अनि कतिचोटि जे मैले गरेँ त्यो ठिकै गरेँ भन्ने किसिमको सोचमा यदि हामी छौँ भने हामीले
आफ्नो हृदय जाँचौँ र परमेश्वरमा हामी फर्कौँ, पश्चाताप गरौँ। त्यो ईश्वरीय शोक, त्यो आत्मिक शोकमा आफूले गरेको भुल गल्ती, आफूले गरेको होइन त्यो भुल गल्तीको कुरालाई चाहिँ पूर्ण रूपमा स्वीकार गरेर प्रभु म पश्चाताप गर्छु, मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस् भनेर हामी फर्कौँ। अन्यथा परमेश्वरको न्याय, परमेश्वरको चाहिँ होइन क्रोध हाम्रो जीवनमा नआओस्। परमेश्वरको त्यो हामीले गरेको पापको कारण त्यो श्राप हाम्रो जीवनमा नआओस्। हामी सबै कुराबाट छुटकारा पाउन पर्छ, स्वतन्त्र हुनुपर्छ, आशिषित हुनुपर्छ, धन्यको हुनुपर्छ, विजयी हुनुपर्छ, परमेश्वरको अनुग्रह कृपालाई प्राप्त गर्ने व्यक्ति हुनुपर्छ र परमेश्वर चाहिँ सन्तावनाको परमेश्वर हुनुहुन्छ। यदि तपाईँ आज त्यो सन्तावनाको खाँचो छ, त्यो अनुग्रहको खाँचो छ, उहाँले तपाईँलाई दिनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। जहाँ जहाँ तपाईँ हुनुहुन्छ, जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले विचार गर्नुहोस्, आफ्नो हृदयलाई जाँच्नुहोस् होइन। यदि ईश्वरीय शोक, ईश्वरीय पश्चातापमा तपाईँ फर्कन चाहनुहुन्छ भने पश्चाताप गर्नुहोस्। प्रभु म तपाईँको नजर अघि तपाईँको वचन अनुसार मैले ठिक काम गरेको छैन, म पश्चाताप गर्छु। म श्रापको भागीदार बन्न चाहन्न, म परमेश्वर तपाईँको क्रोधको भागीदार बन्न चाहन्न, म तपाईँको दण्ड न्यायको भागीदार बन्न चाहन्न। यो खालको भयबाट पश्चाताप गर्नुभन्दा पनि तपाईँले आफ्नो हृदयबाट आफूलाई ठिक तुलाउने हिसाबले गर्दा छन् अझ उत्तम हुन्छ। साथसाथै कतिजनाले यी हप्ताहरूमा, यी दिनहरूमा यो महामारीको कारण लगायत विभिन्न अन्य कारण तपाईँले आफ्नो प्रियहरू गुमाउनुभयो यस संसारमा, अनि तपाईँ त्यो शोकमा हुनुहुन्छ। हामी तपाईँहरूको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। परमेश्वरले तपाईँको परिवारमा यो शोकपूर्ण घडीमा सन्तावना दिनुभएको होस्, शान्ति ल्याउनु भएको होस्। र एउटा कुरा, ख्रिस्टमा तपाईँ र हाम्रो निम्ति आशा छ। उहाँहरू प्रभु सुत्नुभयो प्रभुमा, एक दिन फेरि अनन्त आशामा हामी छौँ कि उहाँहरूसँगै भेट हुनेछ। त्यस हिसाबले तपाईँहरूले आफ्नो आशा नगुमाउनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको उपस्थितिमा हामी आउन चाहन्छौँ, तपाईँको सहायता हामी माग्न चाहन्छौँ। जतिजना प्रभु आज यहाँ आफ्नो हृदयमा त्यो ईश्वरीय शोक, त्यो पश्चातापमा फर्कन चाहन्छन्, तपाईँले सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो कमजोरी, हाम्रो दुष्टता, यी सबै कुराको हामी पश्चाताप गर्न चाहन्छौँ। तपाईँको चरणमा हामी आउन चाहन्छौँ। तपाईँले हामीलाई शुद्ध बनाउनुहोस्, पवित्र बनाउनुहोस्, आशिषित तुलाउनुहोस्। हामीलाई तपाईँ परमेश्वरको अनुग्रह कृपा तपाईँले गर्नुहोस् प्रभु। प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्। प्रभु हाम्रो जीवनमा भएका ती भुल गल्तीहरू छन् भने हामीलाई देखाउनुहोस्, ताकि हामी शुद्ध हुन सकौँ, पवित्र हुन सकौँ, हामी पश्चाताप गर्न सकौँ परमेश्वर। हालेलुया। त्यसै गरी जो जतिजना आफ्नो प्रभु यो प्रियजनहरूलाई गुमाउनु भएको छ, यी सबै प्रियजनहरू गुमाउनेहरू सबैलाई प्रभु तपाईँ परमेश्वरले सान्त्वना दिनुहोस्, शान्तिको आत्मा दिनुहोस्।
प्रभु यस घडीमा प्रभु तपाईँ परमेश्वरको उत्साह, त्यो ऊर्जा प्रभु तपाईँले दिनुहोस्। सबैलाई तपाईँको मद्दतको खाँचो छ, तपाईँको अगुवाईको खाँचो छ प्रभु। तपाईँले नै प्रभु, तपाईँले मानिसको त्यो कष्टमा, दुःखमा, सबै दुःखमा सन्तावना दिने परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्। हरेक दियाबलसका सबै बन्धन, त्यसका शङ्का, त्यसका डर, त्यसका नकारात्मक प्रभाव सबै येशूको नाममा रद्द गर्दछौँ। प्रभु तपाईँको आशिष तपाईँले दिनुहोस्, तपाईँ परमेश्वरको छुवाई दिनुहोस्, तपाईँको सन्तावनाको आत्मा तपाईँले भर्नुहोस् प्रभु। कि तपाईँले भन्नुभएको छ प्रभु, तपाईँ परमेश्वरले भन्नुभएको छ, ओ परमेश्वर, कि प्रभु धन्य त्यो मानिसहरू जो शोक गर्दछन्, किनभने परमेश्वरले तिनीहरूलाई सन्तावना दिनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ। जोहरूलाई सन्तावना चाहिएको छ प्रभु, तपाईँले सन्तावना दिनुहोस्, सन्तावना दिनुहोस्। त्यो भित्री गहिरो हृदयको चोटहरू निको पार्नुहोस् येशूको नाममा प्रभु। यी दिनहरूमा प्रभु तपाईँको सन्तावना, तपाईँको आशिष, तपाईँको अगुवाईको खाँचो छ प्रभु। प्रभु सबैलाई तपाईँले छुनुहोस् अहिले नै प्रभु। तपाईँ ख्रीष्ट येशूको रगतको शक्तिमा तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको आशिष, तपाईँ परमेश्वरको सहायता सबैलाई दिनुहोस् अहिले नै, दिनुहोस् येशूको नाममा। तपाईँ येशू कल्भरी क्रुसमा तपाईँले बगाउनु भएको त्यो रगतले सबै पश्चातापी हृदयहरूको त्यो पापहरू शुद्ध पार्नुहोस्। तपाईँले धार्मिकतामा डोराउनुहोस्, तपाईँले प्रभु तपाईँको अनुग्रहमा डोराउनुहोस्। तपाईँ कृपामय परमेश्वर, तपाईँ दयालु परमेश्वर, तपाईँ सन्तावनाको परमेश्वर। अनि प्रभु तपाईँमा हामी धन्यको बन्न सक्छौँ प्रभु। तपाईँले हामीलाई त्यो धन्यको आशिषित हुनलाई तपाईँले बोलाउनु भएको छ प्रभु। तपाईँको त्यो बाटोलाई हामीले समाउन सकौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। जहाँ जहाँ हुनुहुन्छ हाम्रो विश्वासी जनहरू सबैलाई तपाईँ येशूको शक्तिले छुनुहोस्, पवित्र आत्मा तपाईँले छुनुहोस्, भर्नुहोस् येशूको नाममा। अहिले छुटकारा दिनुहोस्, सन्तावना दिनुहोस्, चङ्गाई दिनुहोस् अहिले नै। जो जति प्रभु कति बिरामी हुनुहुन्छ, कति प्रभु कोरोना त्यो प्रभावित हुनुहुन्छ, सबैलाई प्रभु तपाईँ परमेश्वरको छुटकारा र चङ्गाईको माग गर्छौँ। जो शोकमा हुनुहुन्छ तपाईँले सन्तावना दिनुहोस्। जो ईश्वरीय शोक गर्दछन् तिनीहरूलाई प्रभु तपाईँले आशिष दिनुहुने, सन्तावना दिने प्रतिज्ञा गर्नुभएको छ। धन्यवाद प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको आशिष बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। प्रियहरू, हामीले परमेश्वरको वचनबाट सुन्यौँ, हामीले आराधना, स्तुति, प्रशंसा पनि गऱ्यौँ। र यो समय म छोटो सूचना तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो हप्ता है तपाईँले विशेष गरी पाकिस्तान देशको लागि प्रार्थना गर्नुहोला। अनि त्यसपछि तपाईँहरूले यो माझी जातिको लागि प्रार्थना गर्नुहोला। अनि त्यसै गरी खोटाङ जिल्लाको लागि प्रार्थना गर्नुहोला है। पाकिस्तान देश, माझी जाति र खोटाङ जिल्लाको लागि तपाईँले साप्ताहिक उपवास प्रार्थना गर्नुहोला। साथसाथै हाम्रो मण्डलीको पास्टर, अगुवाहरू, विश्वासीहरू, अनि हाम्रो छोरी मण्डलीका पास्टर, अगुवाहरू, त्यहाँका विश्वासीहरू, नेपालमा रहेका सबै मण्डलीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका सबै मण्डलीहरूको लागि प्रार्थनामा सम्झिदिनुहोला। र खास गरी अहिले यो देशमा जुन महामारी छ होइन, कोभिडको समस्या छ, दिनदिनै बढिरहेको छ। अहिले मान्छेहरू पनि दिनदिनै मरिरहेका छन् धेरै सङ्ख्यामा। गाउँ सहर सबै क्षेत्रहरूमा अहिले एकदम समस्या भइरहेको छ। र अहिले काठमाडौँमा झन् लकडाउन हुँदाहुँदै पनि यो रोग लाग्नेको सङ्ख्या बढिरहेछ, मृतकको सङ्ख्या पनि। यो हिसाबले यो अहिले कडा लकडाउन गर्ने यो उपत्यकाको चाहिँ प्रशासनले निर्णय गरेको छ। र हामी त्यो लकडाउनमा बसेको पनि अब 1 महिना है कटिसक्यो अब होइन। र यो हिसाबले थप प्रार्थना गरौँ, छिट्टै यो कोभिड केसहरू हराओस् र हामी सबै जनजीवन सबैको एकदम सहजतामा फर्किन सकोस्। जो जति कोभिड रोग लागेर चाहिँ प्रताडित हुनुहुन्छ उहाँहरूको चङ्गाई होस्।
जतिजनाले आफ्नो ज्यान गुमाउनु भयो हैन, त्यो मृतकका परिवार है प्रतिहरू पनि प्रार्थना गरौँ प्रभुले उनीहरूलाई सन्तावना शान्ति दिन सक्नुभएको होस्। र हाम्रो देशमा भएको सरकारको लागि, राजनीतिक दलहरूको लागि ठिक किसिमको ज्ञान बुद्धि आउन सकेको होस्, यो कसरी यसलाई हैन ह्यान्डल गर्ने। अनि त्यसै गरी अर्को चाहिँ हाम्रो जो अहिले कोभिड केसको लागि अब यो महामारीमा खटिने स्वास्थ्यकर्मी, विभिन्न कर्मचारीहरू अनि विशेष गरी सुरक्षाकर्मीहरू सबैको लागि पनि प्रार्थना गरौँ प्रभुले आशिष अनुग्रह गर्नुभएको होस्, सुरक्षा गर्नुभएको होस् भनेर। र अरू कुनै सूचनाहरू आएछन् भने हामी तपाईँहरूलाई तपाईँको जीवन जुण्डको अगुवाहरू मार्फत हामी तपाईँहरूलाई खबर गर्ने नै छौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ, तपाईँहरूले एकअर्कालाई प्रार्थना गर्नुहोस्। हामी तपाईँहरूलाई व्यक्तिगत रूपमा प्रार्थनामा सम्झिराखेका छौँ। हाम्रो लागि अथवा हामी सबैको लागि पनि तपाईँले प्रार्थनामा सम्झिनुहोस्। यसरी एकअर्कालाई प्रार्थनामा सम्झिन नभुलौँ। र प्रभुले यी दिनहरूमा हामीलाई है के कुरा सिकाउन लाग्नु भएको छ, यो कुराको खोजी पनि हामी गरौँ। तपाईँहरूले गम्भीर रूपमा भएर हैन प्रभुको उपस्थितिमा जानुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, उहाँमा समय बिताउनुहोस् र प्रभुको आशिष तपाईँहरूको जीवनमा आउन सकेको होस्, हामी सबैको जीवनमा आउन सकेको होस्। आमेन। यति भन्दै हामी तपाईँहरूको बिचबाट आज बिदा हुन चाहन्छौँ। फेरि अर्को शनिबार यसै गरी हामी आउने नै छौँ र अन्य घरेलु सङ्गति अथवा जीवन जुण्डका कुराहरू हाम्रो अगुवाहरूले विभिन्न माध्यमबाट तपाईँहरूलाई गरि नै राख्नु भएको छ र हामी भेटघाट भइ नै राखेका छौँ। र प्रभुले यसरी नै यी दिनहरूमा अनुग्रह गर्नुभएको छ हामीलाई। हामी बिना हैन काम बाहिर ननिस्किनुहोस्। बाहिर निस्किनु हुँदाखेरि सुरक्षित साथ मास्कहरू लाउनुहोस्, सेनिटाइजर गर्नुहोस्, हात धुनुहोस्, आफूलाई सुरक्षा राख्नुहोस्। सबैजना सुरक्षित रहनुहोस्। परमेश्वरको आशिष तपाईँहरूमा सबैमा रहेको होस्। सबैलाई जय मसीह।